भयो। अब इन्टरनेसनल मोनिटरी सिस्टम भनेको चाहिँ यो एक्सचेन्ज रेटको कुरा हामीले यहाँ गर्न खोजिरहेको छौँ। यहाँ तिमीहरूलाई आइएमएफ थाहा छ, इन्टरनेसनल मोनिटरी फन्ड? अब नेपालमा चाहिँ एउटा के छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कको रोल जस्तो हुन्छ नि, सेन्ट्रल ब्याङ्क भनेको एनआरबीको रोल त्यस्तै के छ भन्दाखेरि यो एनआरबीहरूलाई पनि रेगुलेसन गर्ने या के छ भन्दा वर्ल्ड वाइड रूपमा चाहिँ मोनिटरी पोलिसिजहरू बनाउने काम चाहिँ इन्टरनेसनल मोनिटरी फन्डले गर्छ। अब ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट भन्ने पनि छ, यो सेन्ट्रल ब्याङ्कहरूको एसोसिएसन हो, त्यो चाहिँ सेन्ट्रल ब्याङ्कहरूको चाहिँ एउटा कमन संस्था हो। तर अब इन्टरनेसनल मोनिटरी फन्ड चाहिँ फेरि युएन अन्तर्गत या युनाइटेड नेसन अन्तर्गतको हो, त्यो अन्तर्गत आएर त्यहाँबाट बनेको कुरा हो। त्यो अमेरिकाले त्यसलाई लिड गर्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ ओभरअल इन्टरनेसनल के छ भन्दा मोनिटरी सिस्टमको पोलिसिजहरू बनाउने, कहिलेकाहीँ के छ भन्दा फन्डिङ पनि गरिदिने, देशहरूलाई ऋण पनि दिने, लोनहरू पनि दिने, मोनिटरी रिफर्म प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट पनि हुने, त्यस्तो कामहरू गर्छ कि त्यो आइएमएफले। त्यो आइएमएफको चाहिँ भूमिका यो इन्टरनेसनल मोनिटरी सिस्टममा क्रुसियल छ। अब ब्याङ्किङ सिस्टम भन्यो भने चाहिँ त्यो ब्याङ्कको मात्र हुन्छ, यो ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट पनि छ अर्को, त्यो बासेल के छ भन्दा स्विजरल्यान्डको बासेलमा छ भने यो आइएमएफको अफिस चाहिँ अमेरिकामा न्युयोर्कमा छ जस्तो लाग्छ मलाई। अब यहाँ हामीले हेर्न खोजेको चाहिँ इन्टरनेसनल मोनिटरी सिस्टममा चाहिँ हाम्रो एक्सचेन्ज रेट सिस्टम हो कि फर्स्टमा छ एक्सचेन्ज रेट, फिक्स एक्सचेन्ज रेट सिस्टम र यसलाई चाहिँ पेग्ड एक्सचेन्ज रेट सिस्टम पनि भन्छ। हाम्रो एक्सचेन्ज रेट छ नि, करेन्सी एक्सचेन्ज रेट भनेको चाहिँ करेन्सी या मनीको एक्सचेन्ज हो। नेप्लिज करेन्सी र इन्डियन करेन्सी, नेप्लिज करेन्सी डलर भने जस्तै के छ नि, तिनीहरूको एक्सचेन्ज रेट दिनदिनै डिटरमाइन भएको नि हुन्छ, कुनैको फिक्स पनि हुन्छ नि। जस्तो नेपाल र के छ भन्दाखेरि चाहिँ इन्डियाको बिचमा चाहिँ फिक्स एक्सचेन्ज रेट छ 160 रुपियाँ 100 रुपियाँको भन्ने। यो चाहिँ के छ पहिला सुरुमा भर्खरै के छ भन्दा मोनिटरी सिस्टम बुम हुँदाखेरि त्यो 1994 तिर होला, एडीको गएन कि बिएसको कुरा गरेँ मैले। त्यतिखेर चाहिँ के छ भन्दाखेरि 1994 बिएस तिर चाहिँ भर्खर यो नेपाल ब्याङ्क इस्टाब्लिस भएको डेट हो त्यो। त्यतिखेर चाहिँ नेपालको र के छ भन्दाखेरि चाहिँ इन्डियाको एक्सचेन्ज रेट सिस्टम सेम नै थियो। त्यसपछि फेरि के छ भन्दाखेरि त्यसलाई चेन्ज गरेर 140 अराउन्ड बनायो, अनि 160 बनायो, अनि फेरि एकचोटि बढाएर के छ भने 85 सम्म पुगेको थियो जस्तो लाग्छ, फेरि घटाएर 160 बनाएको छ। अहिले पनि यसलाई फ्री मार्केटमा छोडिदिने हो भने आइसीको रेट एराउन्ड 300 हुन्छ, 300 हुन्छ कि त्यसको रोल हुन्छ। हाम्रो देशमा यदि प्रोडक्सन हुन्थ्यो, हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि यहाँ राम्रोसँग यहाँको चाहिँ इन्टरनल उत्पादन पनि अलिकति स्ट्रेन्थेन भएको हुन्थ्यो भने यो इन्डियासँग चाहिँ फिक्स नभएर के छ भन्दाखेरि चाहिँ हामीले फ्लोटिङ भन्छ क्या, अर्को फ्लोटिङ एक्सचेन्ज रेट राखेको भने हुन्थ्यो। त्यो गरेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ नेसनल इकोनोमीलाई प्रोटेक्ट गर्ने काम गर्छ कि। तलपट्टि हामी हेर्छौँ त्यो फ्लोटिङ एक्सचेन्ज रेट सिस्टममा चाहिँ के छ त भन्ने कुरा हेर्छौँ। यो अब फिक्स एक्सचेन्ज रेट सिस्टमलाई पेग एक्सचेन्ज रेट सिस्टम भन्नुको कारण पनि के छ भन्दाखेरि कुनै न कुनै एसेट्समा या कुनै न कुनै सिस्टममा लगेर त्यसलाई एडजस्ट गर्ने भने हो कि, त्यसलाई चाहिँ त्यो भएको कारणले गर्दाखेरि के छ भने यो फिक्स एक्सचेन्ज रेट सिस्टम हुनुभन्दा अगाडि एउटा गोल्डको प्राइसलाई हेऱ्यो, अनि त्यो गोल्डको प्राइसमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ 160 पर्ने गोल्डलाई जति आउँथ्यो 160 मा गोल्ड, यसको बेस चाहिँ त्यो हुन्छ कि गोल्डको प्राइस प्यारिटी गर्न खोजेको हुन्छ कि। अब नेपालमा चाहिँ 160 मा चाहिँ जति गोल्ड आउँथ्यो त्यति बराबरको गोल्ड चाहिँ 100 रुपियाँमा इन्डियामा आउने भएको कारणले गर्दा त्यसको बेसमा चाहिँ के छ भन्दा फिक्स गरे हो। एकदमै बोर्डरहरू एकदमै टाइट छ, के अरे टाइट छ, दुईटाको चाहिँ बोर्डर एकदम मिसिएको छ, त्यसलाई रेगुलेसन गरिरहेको छैन, फ्रिली आउने जाने छ नेपालको र इन्डियाको जस्तो भने।
त्यस्तो बेलामा चाहिँ के छ भने फिक्स गरेको ठिक हुन्छ। त्यहाँ के छ भने फ्लोटिङ भयो भने फेरि त्यहाँ आर्बिट्रेसन अपर्च्युनिटी क्रिएट हुन्छ। मान्छेहरूले चाहिँ के छ भने होल्डिङ गर्ने के गर्ने त्यहाँबाट फाइदा लिने होइन, मनी लन्डरिङ जस्तो कामहरू हुन्छ। त्यही भएर यो फिक्स गर्दैछ सजिलो भयो, बोर्डरमा चाहिँ सबैलाई इजी भयो किन हाम्रो बोर्डर ओपन छ। त्यो कारणले गर्दाखेरि है फिक्स एक्सचेन्ज रेट सिस्टम चाहिँ के छ भन्दाखेरि एउटा गोल्डको प्राइसमा प्यारिटी बनाएर सुरुमा चाहिँ त्यो गरे हो, तर पछि चाहिँ फेरि गोल्डको प्राइस पनि के छ चेन्ज हुनसक्छ। अब त्यसैलाई नै राखिरह, बेला बेलामा रिभाइज पनि हुनसक्छ। रिभाइज भयो भने फेरि के हुन्छ भने त्यसपछि फिक्स हुन्छ है। त्यो अहिले एकचोटि अहिले त होइन, आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ अब इन्डियन करेन्सीसँग नै रिभाइज गर्नुपर्छ भन्ने छलफल चलेको थियो। तर अब फेरि के भयो भन्दाखेरि चाहिँ हुँदैन। अब हाम्रो प्रोडक्सन छैन, इन्टरनल प्रोडक्सन छैन। अहिले 160बाट यसलाई फ्री मार्केटमा छोडिदिनु भने त 300 माथि जान्छ, 300 माथि नै जान्छ। किन भन्दा धेरै नै हामीले इन्डियाबाट सामान ल्याउँछौँ नि त। त्यही भएर इन्डियन करेन्सीको त सधैँ सर्टेज हुन्छ। डलरबाट डलर तिरेर इन्डियन करेन्सी किनिरहेछ नेपाल सरकारले। इन्डियन करेन्सी नेपाललाई चाहिँ जहिले सर्टेज भइरहेको हुन्छ। जति सर्टेज हुन्छ त्यति नै यसको भाउ बढ्दै बढ्दै जाने हुन्छ कि। जति के छ नि यसको डिमान्ड बढ्छ त्यति नै यसको भाउ यो मार्केटलाई छोडिदिने नि त्यस्तो हुन्छ कि। त्यो भएको कारणले गर्दा 300 रुपियाँ भइदियो भने अहिले के हुन्छ, इन्डियामा चाहिँ 300 रुपियाँको के छ भने हाम्रो इन्डियन करेन्सी 300 रुपियाँ भइदियो भने इन्डियामा 100 रुपियाँमा सामान किनेर लिएर आएर अहिले 160मा 10-20 रुपियाँ थपेर 180मा बेचिरहेको थियो भने अब 300 रुपियाँमा पऱ्यो नि त। 300मा फेरि के छ भने समथिङ थपेर 350 हुन्छ एउटै सामानको। इन्डियाको 100 रुपियाँको सामान लिएर आएर अहिले 160 हो नि त एक्सचेन्ज रेट होइन। त्यसमा चाहिँ 20 रुपियाँ नाफा राखेर 180मा ट्रेडरले बेचिरहेको थियो भने अब अब के छ भने 300 बनाइदियो भने इन्डियामा को सामान लिएर आएर 350मा बेच्नुपर्छ। महँगी नि सामानको मूल्य त। यो सामानको मूल्य महँगिएपछि के हुन्छ भने यसको एजम्सन के हुन्छ भने यो फ्लोटिङ रेटको चाहिँ एजम्सन के हुन्छ भने ए भन्ने सामान नेपालमा नि उत्पादन हुन्छ, इन्डियामा नि उत्पादन हुन्छ होइन। अब के छ भन्दाखेरि नेपालको सामानको त मूल्य बढे आउँदैन। मानिलिउँ 180 थियो, नेपालले पनि 180मा बेचिरहेको थियो। अब त के छ नेपालको कम्पिटेटिभनेस बढ्यो नि त। अब नेपाली सामान बिक्छ क्या। नेपाली सामान बिकिसकेपछि फेरि के छ भन्दा यो इन्डियन करेन्सीको चाहिँ डिमान्ड घट्न थाल्छ र त्यसले फेरि भ्यालु घटाउँछ। त्यसरी चाहिँ के छ भने एउटा खालको इक्विलिब्रियममा ल्याउँछ भन्ने हो। तर नेपालमा यो भन्ने सामानै उत्पादन हुँदैन। इन्डियामा चाहिँ के भयो महँगो भयो भने चाइनाले डोमिनेट गर्छ, त्यति अरू केही छैन। चाइनाबाट सस्तो हुन्छ सामान, चाइनाबाट आउँछ। अनि फेरि चाइनिज करेन्सीको मूल्य बढ्दै जाँदा त्यो दुइटालाई कम्पेरिजन गर्दै जाँदा फेरि त्यो हुनसक्छ, त्यति मात्र हो, अरू केही छैन। नेपालमा पनि प्रोडक्सन भएको भए यो सिस्टम ठिकै हुन्थ्यो है। त्यो एउटा भयो। मैले यो फिक्स एक्सचेन्ज रेट सिस्टम भनेको इन्डिया र नेपालको बेसको जस्तो यो हुनुभन्दा अगाडि गोल्डको प्राइससँग प्यारिटी गरेर बनाएको हो। अनि त्यसपछि चाहिँ यसलाई फिक्स राखिराखेको हो। यो गर्नुको कारण चाहिँ के छ भन्दाखेरि तिनीहरूको इकोनोमी एकदम इन्टिग्रेटेड छ, इन्फर्मल्ली इन्टिग्रेटेड छ, फर्मल्ली मात्र नभएर। त्यो भएको कारणले गर्दा रेगुलेसन गर्न सम्भव छैन, त्यही भएर यसलाई फिक्स गरे हो। अर्को हुन्छ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम। त्यो भनेको चाहिँ मार्केटलाई छोडिदिने हो, बजारमा चाहिँ फ्रिली छोडिदिने। बजारले चाहिँ के छ भने डिटरमाइन गर्ने। यदि त्यो करेन्सीको के छ भने डिमान्ड बढ्यो भने त्यसको प्राइस बढ्छ, डिमान्ड घट्यो भने घट्छ। मैले भने नि चाइनिज करेन्सी हाम्रो युवानको प्राइस बढै छ। किन भन्दा चाइनाबाट सामान लिएर आउँछ। चाइनाबाट सामान लिएर आउँदाखेरि चाइनिज युवान चाहिरहेको हुन्छ। राष्ट्र ब्याङ्कसँग माग्न गएकै गरेपछि राष्ट्र ब्याङ्कले भाउ बढाउँदै लान्छ। राष्ट्र ब्याङ्कले नै हो त्यो ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट भन्ने हुन्छ कि बिओपी। एउटा ब्यालेन्स बिओपी एकाउन्ट हुन्छ। यो नेपालको क्यास एकाउन्ट हो, कुनै पनि देशको क्यास एकाउन्ट हो। यतापट्टि रिसिप्ट हुन्छ, यतापट्टि एक्सपेन्सेस हुन्छ। संसारबाट जहाँबाट जुनसुकै नेपालीले चाहिँ पैसा कमाएर पठाउँछ नि, डलरमा आउँछ, के करेन्सीमा आउला होइन, जापानिज येनमा आउला, यो ठाउँमा आएर बस्छ कि। यो चाहिँ के छ नि हाम्रो इन्डिभिजुअल घरको चाहिँ क्यास एकाउन्ट भने जस्तै
यो देशको क्यास एकाउन्ट हो। आइदर रेमिट्यान्सबाट होला होइन, मान्छे टुरिस्टहरूले ल्याएर होला पैसा, यहाँबाट सामान एक्सपोर्ट गरेर पैसा विदेशी करेन्सी आउला, त्यो सबै यहाँ आएर बस्छ कि। जस्तो उताबाट रेमिट्यान्स पठायो डलरमा होइन, डलर आइसकेपछि के छ, अब कमर्सियल ब्याङ्कले डलर लिएर आउँछ, उताबाट रेमिट कम्पनीहरूले डलर लिएर आउँछन्। डलर लिएर आइसकेपछि त्यही डलर राष्ट्र ब्याङ्कलाई दिएर त्यहाँ राष्ट्र ब्याङ्कबाट नेपाली रुपिज लिएर आउँछन्। डलर गएर कहाँ बस्दो रहेछ, राष्ट्र ब्याङ्कसँग। जताजताबाट पैसा आयो भने के छ भने राष्ट्र ब्याङ्कको बिओपी एकाउन्टमा, ब्यालेन्स अफ पेमेन्ट एकाउन्टमा गएर बस्छ कि बाहिरबाट पैसा आउँदा। यो चाहिँ के छ भने देशको क्यास एकाउन्ट हो। यहाँ जताबाट आयो भने यहीँ आउँछ। यसलाई टोटल के छ भने इन्फ्लो भयो। अब एक्सपेन्सेस भनेको चाहिँ अब नेपालबाट के छ, विदेशी सामान किनेपछि विदेशी ट्रेडरले त के गर्छन्, नेपाली पैसा दिएर डलर साँटेर या विदेशी करेन्सी साँटेर विदेशमा सामान किन्न पैसा पठाउँछन्। एलसी खोल्दाखेरि होला या अरू तरिकाबाट होला। यता जुन जुन तरिकाबाट मान्छे पढ्न जाँदा कति पैसा गएको, विदेश जाँदाखेरि पनि अलिअलि कमिसन बुझाउनु पर्ला। जताजताबाट चाहिँ के छ भने मान्छे नेपाली घुम्न गएको पनि थुप्रै पैसा खर्च गर्छ नेपालीले बाहिर जाँदा। यो सबै जोडेर जति आउँछ त्यो आउटफ्लो। अब यसलाई भन्छ ब्यालेन्स अफ पेमेन्ट भनेर चाहिँ। यहाँ अब के छ नि, यो भन्दा जहिले पनि इन्फ्लो भन्दा आउटफ्लो के हुन्छ भने कमै हुन्छ, जहिले पनि यो धेरै हुन्छ है। जति उताबाट आएछ हामीसँग आएको भन्दा गएको पैसा चाहिँ यहाँ के छ भने यसलाई चाहिँ ब्यालेन्स, यसलाई शोधान्तर ब्यालेन्स भन्छ कि ब्यालेन्स। अब यसलाई चाहिँ हामीले शोधान्तर स्थिति ब्यालेन्स अफ पेमेन्ट भन्छ। कति बाँकी छ त यो दुइटाको डिफ्रेन्ट, यो ब्यालेन्सिङ फिगर हो। यो हामीले एकाउन्ट बनाउँछौँ नि क्यास एकाउन्टको, यो चाहिँ क्रेडिट साइड भयो, यो डेबिट साइड भयो। आम्दानी क्रेडिट हुन्छ, खर्च के हुन्छ डेबिट हुन्छ होइन, यो डेबिट साइड भयो। यो दुइटाको ब्यालेन्स चाहिँ के छ भने ब्यालेन्स अफ पेमेन्ट। जति पैसा के छ भने ब्यालेन्स हुन्छ त्यति नै के छ भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट हो। अब यसैको आधारमा डलर डिफाइन हुन्छ कि, डलरलाई हामीले कन्भर्टेबल करेन्सी पनि भन्छौँ। जति धेरै के छ भने यसको ब्यालेन्स बढ्दै जान्छ त्यति नै के हुन्छ भने डलरको प्राइस घट्दै जान्छ। यही कुरा हो यहाँ। यो के छ भने एक्सपेन्सेसमा जति चाप पर्छ त्यसैको आधारमा के छ भन्दाखेरि फरेन एक्सचेन्जको प्राइस चाहिँ के छ भने सेन्ट्रल ब्याङ्कले डिफाइन गर्ने हो। यसमा चाहिँ जति डलरको चाप बढ्दै जान्छ पर्दै जान्छ नि त्यति नै के छ भने सेन्ट्रल ब्याङ्कले डलरको प्राइस, यसमा यसको चाप बढ्दै गयो, यो ब्यालेन्स अफ पेमेन्ट घट्न थाल्यो भने त्यतिखेर के छ भने त्यसको डलरको भाउ बढाइदिन्छ। अनि फेरि यसको सफिसियन्टली डलर छ, यसको के छ भने सेन्ट्रलले यसको बस्यो भने त्यतिखेर चाहिँ फेरि डलरको भाउ घटेको हुन्छ यसको है। यो हुन्छ कि सिस्टम। सिम्पली के हुन्छ भने हाम्रो यदि डलरको या फरेन करेन्सीको भाउ बढ्यो, डलरको भाउ बढ्यो, यसले के गर्छ भन्दाखेरि चाहिँ होम लोकल प्रडक्टको के छ भन्दाखेरि कम्पिटेटिभनेस बढाउँछ कि यसको डिमान्ड बढ्न थाल्छ। यसको डिमान्ड बढ्न थाल्छ किनभने डलरको भाउ बढेपछि विदेशबाट ल्याउने सामानको मूल्य बढ्छ नि त। त्यही भएर विदेशी सामानभन्दा लोकल प्रडक्ट सस्तो हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दा लोकल प्रडक्टको कन्जम्सन बढाउँछ। त्यो कन्जम्सन बढाएपछि के हुन्छ भन्दा बाहिर पैसा जाँदैन, त्यसले गर्दा के हुन्छ डलर रिजर्भ चाहिँ फेरि बढ्न थाल्छ। डलर रिजर्भ यही यहाँ हेर न, यो रिसिभको ठाउँमा आएर थुप्रिन थाल्छ। ब्यालेन्स अफ पेमेन्टमा डलरको रिजर्भ के हुन्छ भन्दा बढ्न थाल्छ। यदि डलरको रिजर्भ बढ्न थाल्छ भने यो डलरको रिजर्भ घट्यो भने डलरको भ्यालु बढ्ने हो है। फेरि डलरको रिजर्भ घट्यो कुनै कारणले गर्दा भने डलरको भ्यालु घट्ने हो यसले हो है। अनि त्यसपछि यो डलरको रिजर्भ घट्यो भने डलरको भ्यालु बढ्ने हो। त्यसपछि के छ डलरको रिजर्भ बढ्न थाल्छ। फेरि के हुन्छ डलरको रिजर्भ बढ्यो भने फेरि डलरको भ्यालु घट्छ। त्यसपछि फेरि के छ भन्दाखेरि डलरको भ्यालु घट्छ। अनि फेरि डलरको भ्यालु घट्न थालेपछि फेरि के हुन्छ भन्दाखेरि चाहिँ लोकल प्रडक्टको चाहिँ डिमान्ड भन्दा के छ भन्दाखेरि इन्टरनेसनल प्रडक्टको डिमान्ड बढ्छ। डलरको भ्यालु घटेपछि त के छ इन्टरनेसनल गुड सस्तो हुन्छ नि त, प्रडक्टको डिमान्ड बढ्छ। र यसले फेरि इन्टरनेसनल प्रडक्टको डिमान्ड बढ्न थालिसकेपछि के हुन्छ भन्दाखेरि फेरि डलर आउटफ्लो हुन्छ नि त।
डलरको आउटफ्लो भइसकेपछि के छ भने डलरको रिजर्भ फेरि यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर पुग्छ कि घटाउँछ। अनि डलरको रिजर्भ घटाउन थालेपछि डलरको भ्यालु घट्छ। यसरी नै घुमिरहेको हुन्छ। यसले इकोनोमीलाई ब्यालेन्स बनाउँछ कि नेसनल इकोनोमीलाई प्रोटेक्ट गर्छ, विदेशी सामानलाई अलिअलि छिर्न दिन्छ कि। बुझ्छ है? के छ भने डलरको रिजर्भ घट्यो, के कारणले विदेशी सामान धेरै लिएर आएर देशमा चाहिँ इन्टरनेसनल प्रडक्टको डिमान्ड बढेर के छ विदेशी सामान बढी आएर विदेशी सामान किन्दा पैसा आउटफ्लो हुन्छ, क्यास आउटफ्लो हुन्छ। त्यो कारणले गर्दाखेरि डलरको रिजर्भ घट्यो, ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट है। त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ डलरको रिजर्भ घट्यो भने डलरको प्राइस बढ्न थाल्छ। सेन्ट्रल ब्याङ्कले डलरको प्राइस बढाइदिन्छ, फरेन एक्सचेन्जको प्राइस बढाइदिन्छ। त्यसरी बढाइदिइसकेपछि के हुन्छ भन्दाखेरि अब फेरि विदेशी सामान महँगिन थाल्छ। त्यो भएपछि लोकल प्रडक्टको डिमान्ड बढ्न थाल्छ। अब लोकल प्रडक्ट कन्ज्युम गर्न थालिसकेपछि फेरि के हुन्छ त, विदेशमा बाहिर पैसा जाँदैन नि त। त्यसले गर्दा फेरि डलरको रिजर्भ बढ्न थाल्छ। डलरको रिजर्भ बढ्न थालिसकेपछि के हुन्छ, या लोकल प्रडक्ट बाहिर लगेर बेच्न पनि सस्तो हुन्छ। त्यो पनि भन्न सकिन्छ। डलर लिएर आउँदाखेरि, डलर फिर्ता लिएर आउँदाखेरि के हुन्छ, राष्ट्र ब्याङ्कले महँगो फिर्ता दिन्छ त्यो। त्यसपछि के छ, या सेन्ट्रल ब्याङ्कले, राष्ट्र ब्याङ्क भन्दिनँ म, सेन्ट्रल ब्याङ्क भन्छ, किनकि नेपालले गर्ने होइन कि इन्डियाले गर्ने, इन्डियालाई हामीले चाहिँ मिलाउँदै जाने हो। त्यसपछि के छ भन्दाखेरि चाहिँ फेरि यही सर्कलले घुमिरहन्छ र यसले चाहिँ हाम्रो इकोनोमीलाई एउटा खालको ब्यालेन्स दिन्छ क्या। यो फ्लोटिङ एक्सचेन्ज रेट चाहिँ के छ भन्दाखेरि यो इन्डियाको हाम्रो के छ भन्दा इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डिया छ नि, आरबिआईले चाहिँ यही प्रोसेसमा के गर्छ भने डलरको प्राइसिङ गर्छ र त्यसलाई चाहिँ के छ भने नेपालले चाहिँ फलो गर्ने हो। फेरि नेपालले 100 आइसी इजिकल टु के छ, इन्डियन करेन्सी इजिकल टु 160 के छ एनसी छ नि होइन, एनसी छ नि। यसैलाई एउटा स्ट्यान्डर्ड मानेर जसरी के छ भने उतापट्टि चेन्ज हुँदै जान्छ, आरबिआईले चाहिँ एक्सचेन्ज रेट चेन्ज गर्दै जान्छ, त्यसैलाई टाइअप गर्ने। नत्र फेरि त्यहाँ फेरि अर्को आर्बिट्रेसन क्रिएट हुन्छ क्या। एउटा चाहिँ फिक्स छ, इन्डिया र के छ भने अब नेपालको बिचमा चाहिँ 100 आइसी इजिकल टु 160 एनसी छ। तर फेरि अरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो तरिकाले गर्ने अनि आरबिआईले आफ्नो तरिकाले चाहिँ रेट फिक्स गर्ने बित्तिकै फरक पर्ने बित्तिकै त्यहाँ त अपर्च्युनिटी क्रिएट भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि यो रेटलाई बेस मानेर के छ भन्दा इन्डियाले चाहिँ जसरी चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्दै जान्छ त्यसैलाई चाहिँ त्यसैको आधारमा कन्भर्ट गरेर नेपालले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो एक्सचेन्ज रेट डिफाइन गर्छ। त्यो हो क्या कुरा, इन्डियासँग टाइअप गर्दै। त्यो भयो भने यहाँ अपर्च्युनिटी क्रिएट हुँदैन, स्टेबिलिटी आउँछ भनेर। केही कुरा बुझ्यो यो यसबाट, केही कथा बुझ्यो? बुझ्यो होइन सर? ल भन त। तर यो डलरको भाउ हुन्छ नि, यो प्रत्येक देशले आफ्नो तरिकाले डिटरमाइन गर्ने हो कि पुरै वर्ल्ड वाइड एउटै हिसाबले डिटरमाइन हुन्छ? प्रत्येक देशले आफ्नो तरिकाले हो कि। आफ्नो देशमा डलरको डिमान्ड कति छ, ए ब्यालेन्स अफ पेमेन्ट कि यहाँ डेबिट साइडमा राष्ट्र ब्याङ्क या सेन्ट्रल ब्याङ्कको डेबिट साइडमा चाहिँ कति धेरै डिमान्ड आउँछ, त्यो अनुसार धेरै डिमान्ड आउनु थाल्यो भने बढाइदिँदै जान्छ, डिमान्ड घट्यो भने घटाउँदै जान्छ कि। त्यो हरेक देशले आफ्नै तरिकाले गर्ने हो। तर नेपालले चाहिँ इन्डियाले निकालेको रेटमा टाइअप गर्छ। बुझ्यो कुरा? नेपालले चाहिँ आफै गर्दैन। नेपालको के छ, इन्डियाको र के छ भन्दाखेरि नेपालको बिचमा फिक्स छ नि एक्सचेन्ज रेट, 100 आइसी इजिकल टु 160 एनसी छ नि। यसैलाई बेस मानेर इन्डियाले के छ भन्दाखेरि 100 आइसी बराबर जति डलर बनाउँछ त्यति बराबर 160 बराबरको डलर बनाउँछ कि नेपालले। ल मानिलिउँ 100 आइसी बराबरको 1.5 डलर बनायो इन्डियाले भने अब 160 बराबरको 1.5 डलरलाई हिसाब गरेर 1 डलरको हिसाब निकाल्छ कि नेपालमा चाहिँ। त्यो हुन्छ। इन्डियाले जे गर्छ त्यसैलाई टाइअप गर्दै जाने हो हामी। इन्डियाको इन्टिग्रेटेड इकोनोमी हो हाम्रो है। बुझ्छ है कुरा? हजुर सर हजुर। यसले चाहिँ यो बुझ्नु पर्यो क्या। यो फ्लो तिम्रो डलरको भाउ बढ्यो भने विदेशी सामानको मूल्य बढ्छ, त्यो हुँदा लोकल सामान कन्जम्सन गर्छन्। अनि त्यसपछि लोकल सामान कन्जम्सन हुन थालेपछि डलरको रिजर्भ बढ्दै जान्छ, डलरको डिमान्ड कम हुन्छ नि त, बाहिरको सामान किनेर ल्याउने हो डलर चाहिन्छ। अनि फेरि के हुन्छ भन्दा त्यसले डलरको रिजर्भ बढ्न थालिसकेपछि डलरको भ्यालु के हुन्छ, घट्न थाल्छ। भ्यालु घट्न थालिसकेपछि के हुन्छ, इन्टरनेसनल प्रडक्टको चाहिँ के हुन्छ, प्राइस सस्तो हुन्छ, त्यसको डिमान्ड पनि बढ्ला होइन। त्यसले गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि डलरको प्रेसर पर्छ। अनि फेरि डलरको प्रेसर परिसकेपछि राष्ट्र के छ, सेन्ट्रल ब्याङ्कमा डलरको प्रेसर परिसकेपछि डलरको रिजर्भ घट्छ, त्यसले फेरि के गर्छ, डलरको प्राइस बढाउँछ। यसरी नै यो घुमिरहन्छ।
र यसले चाहिँ एउटा खालको इकोनोमिक ब्यालेन्स क्रिएट गर्छ कि इन्टरनेसनल ट्रेडमा इकोनोमिक ब्यालेन्स यसले क्रिएट गर्छ। यहाँ एउटा तिमीहरूको बुकमा एउटा स्टोरी पनि छ 1971सम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ गोल्डको प्राइससँग प्यारिटी गरेर आइएमएफले चाहिँ डलरलाई कन्भर्टेबल करेन्सी भन्छ नि वर्ल्ड वाइड रूपमा चाहिँ डलर नै फ्लो गरेको थियो। गोल्डको प्राइस बढ्यो भने बढाउने घट्यो भने घटाउने गरी एउटा खालको फिक्स बनाएको थियो। तर त्यसले गर्दाखेरि चाहिँ के छ भने अमेरिकाले यसरी डोमिनेट गर्यो कि वर्ल्डलाई होइन, अमेरिकाले चाहिँ एकदमै धेरै डोमिनेट गरेको कारणले गर्दाखेरि त्यसपछि चाहिँ त्यहाँ त्योबाट चाहिँ 25 देश चाहिँ छुट्टे र अब यसरी हुँदैन, यस्तो फिक्स रेटबाट चाहिँ हामी जहिले डोमिनेटमा पऱ्यौँ होइन, अब हामी यसबाट निस्क्यौँ र निस्केर के छ भने यसलाई चाहिँ फ्री मार्केटलाई छोडिदिउँ, बजारले जति गर्छ त्यसै गर्ने भने यिनीहरूले चाहिँ फेरि भेरिएबल गर्न थालिसकेपछि अनि संसारभरि भेरिएबल रेटमा गएको हो त्यो। अनि चाइनाले चाहिँ फेरि के छ भने अटोमेटिकली आफ्नो मूल्यलाई चाहिँ के छ भन्दाखेरि घटाएको घटाइ गर्छ। आफ्नो के छ भने लोकल करेन्सीको मूल्य घट्यो भने के छ भने त्यसको सामान विदेशमा लगेर बेच्न सजिलो हुन्छ क्या लोकल करेन्सीको। जस्तो भनौँ न तिम्रो चाहिँ $1 बराबर होइन, मानिलिउँ अहिले कति छ 110 नेपाली होइन, तिमीले कुनै सामान विदेशमा बेचेर $1 लिएर आयो भने 110 रुपियाँ नेपाली पाउँछ। अब के छ भन्दाखेरि राष्ट्र ब्याङ्कले यसको मूल्य घटाइदिएर 150 बनाइदिन्छ, तिम्रो लागि त निकै फाइदा हो नि। तिमीले सामान विदेशमा लगेर बेचेर $1 ल्याउँदा 150 कमाउँछौ नि। 150 बनाउने भने डलरको मूल्य बढाउने भने है, पहिला $1 110 हुन्थ्यो, यसको 150 पऱ्यो, डलरको मूल्य बढ्यो नि, आफ्नो मूल्य घटायो नि त यो भनेको होइन। त्यसरी मूल्य घटाउँछ कि चाइनाले, त्यसो गरेर पनि के छ भने दुःख दिइरहन्छ विदेशीलाई, अरूलाई एक एक थोक गरेर आफू माथि परिरहन्छ चाइना चाहिँ, उसले रियल प्राइस। त्यही भएर अमेरिकाले त्यो भन्छ नि यसले आफ्नो मूल्य आफ्नो आर्टिफिसियली मूल्य घटायो भनेर आउँछ। यो एक्सचेन्ज रेटले चाहिँ के गर्छ भन्दाखेरि ट्रेडिङलाई चाहिँ एकदमै इम्प्याक्ट गर्छ, इन्टरनेसनल ट्रेडिङलाई इम्प्याक्ट गर्छ है, यसलाई ब्यालेन्स बनाउनु पनि हेल्प गर्छ। यो कुरा हो है। कति छ टाइम, धेरै बेर कराएँ या अब छैन, फाटाफाट सकिन्छ। त्यसपछि कन्भर्टेबल करेन्सी छ। कन्भर्टेबल करेन्सी भनेको हामीले डलरलाई कन्भर्टेबल करेन्सी भन्छौँ है। संसारभरि नै के छ भने डलर कन्भर्टेबल छ। तिमीले यहाँबाट जुनसुकै देश जाँदा डलर लिएर गयो भने उहाँ साँडिदिन्छ, त्यो भने हो। अब करेन्सी रिभ्यालुएसन र डिभ्यालुएसन भनेको चाहिँ रिभ्यालुएसन भनेको होम करेन्सीको तुलनामा चाहिँ के छ भने फरेन करेन्सीको मूल्य बढ्यो भने त्यतिखेर के छ भने करेन्सी रिभ्यालुएसन भयो भन्ने हुन्छ, घट्यो भने डिभ्यालुएसन भयो भन्ने हुन्छ है। हामीले बेन्चमार्क लिने जहिले पनि होम करेन्सीमा नेप्लिज रुपिज छ भने नेप्लिज रुपिजलाई लिने, डलर छ भने डलरलाई लिने है। किन भन्दा हाम्रो बेसिक बुक चाहिँ अमेरिकाको हो कि, तर US डलर हाम्रो होम करेन्सी हुन्छ हिसाबमा है। US डलर चाहिँ हाम्रो बेसिक बुक अमेरिकाको भएको कारणले गर्दा यो होम करेन्सी हुन्छ। अदरवाइज नेप्लिज करेन्सी नै के छ होम करेन्सी भनेर मान्नु पऱ्यो हिसाब गर्दा होइन। अब नेप्लिज करेन्सीको तुलनामा अर्को के छ भने भोलिपल्ट मूल्य बढ्यो भने रिभ्यालुएसन, घट्यो भने डिभ्यालुएसन, त्यहाँभन्दा धेरै कुरा केही छैन। यति नै हो कुरा। इन्टरनेसनल मोनेटरी सिस्टम एउटा हिसाब छ, हेरौँ है, ठ्याक्कै सिधा हो, 2 मिनटमा सिद्धिन्छ। करेन्सी रिभ्यालुएसन डिभ्यालुएसनको हिसाब छ। सपोज 1 Danish krone कुड बी पर्चेज इन फरेन एक्सचेन्ज मार्केट टुडे फर $0.2। मैले यहाँ गिभन सारेको छु है। 1 krone इज इक्वल टु यति छ अरे टुडे। इफ क्रोने एप्रिसिएटेड 10% टुमरो, 10%ले बढ्यो अरे, रिभ्यालुएट भयो भने है यो एगेन्स्ट टुमरो, हाउ मेनी क्रोनेज वुड अ डलर बाई टुमरो। यो भनेको $1 बराबर, वुड अ डलर भनिसकेपछि $1 बराबर कति क्रोना होला, क्रोनेज आउला भनेर सोधेको छ। कसरी गर्ने होला यो भन त। आज 1 krone इज इक्वल टु $0.2 छ होइन। 1 krone इज इक्वल टु $0.2 छ। 10%ले के छ भने क्रोनेको मूल्य बढेछ भने अब $1 मा कति क्रोनाज आउला। क्रोनाज भनेको क्रोनेको प्लुरल हो है, आउला भनेर सोधेको छ, रुपी र रुपिज भने जस्तै हो। यसको सिम्पल कुरा चाहिँ के भने आफ्टर द क्रोने एप्रिसिएटेड बाई 10%, हामीले जे बढ्यो भन्छ नि, क्रोने बढ्यो होइन, यो क्रोने बढ्यो नि होइन, यतापट्टि लगेर थपिदियो। किन अहिले यसले जति आउँछ त्यति बराबरको 10%ले थपेर आउनु पऱ्यो नि त होइन र। क्रोने घट्यो भने यतापट्टि लगेर घटाइदियो, डलर बढ्यो भने यतापट्टि लगेर बढाइदियो। जे बढ्यो भन्छ त्यसको उतापट्टि लगेर बढाउने हो कि।
जे घट्यो भन्छ नि त्यसको उतापट्टि लगेर घटाउने हो, जेसमा इम्प्याक्ट परेको छ त्यसको इम्प्याक्ट उतापट्टि लगेर त्यसको अपोजिट साइडमा लगेर गर्ने हो। यहाँ यही हो कुरा है। 1 क्रोनी हिजो 0.2 आउँथ्यो किन्दाखेरि ले $0.2 आउँथ्यो, अब यसको मूल्य 10%ले बढ्यो भने 10% थपेर आउनु पऱ्यो नि, त्यति बेला सल्भ गर्दै गयो अरू त। 1 क्रोनी इजिकल टु $0.022 भयो। यसैलाई हामीले सल्भ गर्ने हो। यसलाई यता लिएर आयो है, यसलाई यता डिभाइड गरेर यसरी चाहिँ $1 इजिकल टु 4.455 क्रोनाज आउँछ। Therefore, a dollar can be buy 4.455 क्रोनेस टुमरो भनेर मैले यसरी लेख्दिएँ। अब इफ क्रोने एप्रिसिएटेड बाई 10% टुमरो भनेको ठाउँमा के छ, डलर डिप्रिसिएटेड बाई के छ भने 15% भन्यो भने के होला त? यो ठाउँमा 1 क्रोना 1 माइनस 15% 0.15 गरेँ है मैले, इजिकल टु $1 हुन्छ, ए $0.02 हुन्छ, $0.20 हुन्छ। यतापट्टि घट्छ कि तिम्रो डलरतिर डिप्रिसिएट भयो भने नि यतापट्टि घटाउने, डलरतिर के छ भने एप्रिसिएट भयो भने यतापट्टि जोड्ने, यता क्रोनेतिर लगेर जोड्ने। के छ भन्दा क्रोनेतिर डिप्रिसिएट भयो भने यता डलरतिर लगेर घटाउने, क्रोनेतिर एप्रिसिएट भयो भने डलरतिर लिएर जोड्ने हो। जुन चाहिँमा एप्रिसिएट भयो भनेर भने हुन्छ त्यसको अपोजिटमा लगेर तिमीले के गर्ने हो भने एड गर्ने हो। बुझ्छ है कुरा? यसरी गर्ने हो। यो एउटा खालको हिसाब छ, यसलाई हेर है, मैले यसलाई रेकर्डिङ बन्द गर्छु।